नमस्ते। मैले आज चाहिँ विश्वमा अकल्पनीय मान्छेले अनुमानै गर्न नसकेका, विश्वासै गर्न नसकेका जुन घटनाहरू घटिरहेका छन्, यिनी घटनाहरूलाई हेरिकन हामीले आफ्नो देशमा कसरी आत्मविश्वास जगाउने, कसरी चाहिँ मनोबल उठाउने र भित्रबाट जो परिस्थिति सबै परिपक्व भएको छ नि हैन, यो संकट समाधानको निम्ति यसको पक्षमा यसलाई कसरी चाहिँ तपाईको मूर्त रूप दिने भन्ने दिशातिर हामीलाई अलिकति सबक होस्, शिक्षा होस् र प्रेरणा मिलोस् भनेर मैले चाहिँ विश्वका केही घटनाहरू आज लिन्छु उदाहरणको रूपमा। जस्तो सबभन्दा पहिले मेरो भन्नु के छ भन्छ भने, जस्तो विकासका दुई थरी प्रक्रिया हुन्छन्। एउटा चाहिँ मान्छेको विकासको आफ्नो प्रक्रिया हुन्छ हैन, र मान्छेको आफ्नो व्यक्तिगत विकासको प्रक्रिया हुन्छ, र मान्छेको विकासको निम्ति मूलभूत रूपमा मान्छेलाई सञ्चालन गर्ने उसका जो मनोगत नियमहरू छन्, उसका जो निजी नियमहरू छन्, ती नियमहरूले धेरै ठुलो भूमिका खेलिरहेका हुन्छन् हैन। जस्तो मान्छेका इच्छा हुन्छन्, आकांक्षा हुन्छन्, सोच हुन्छन्, सपना हुन्छन् आफ्ना निजी, त्यो अनुसार मान्छे अगाडि बढिरहेको हुन्छ, उसको विकास त्यसरी अगाडि बढिरहेको हुन्छ। अर्कोतिर विकासको अर्को एउटा प्रक्रिया छ जो तपाईँ हामीभन्दा बाहिर छ, अथवा एउटा व्यक्तिभन्दा बाहिर छ हैन, बाहिर छ, मान्छेकै बीचमा छ, तर त्यो म भन्दा बाहिर छ हैन। जस्तो म जसरी अगाडि बढिरहेको छु, एउटा चाहिँ मलाई चाहिँ मेरा आफ्ना मानसिक वा मनोगत आकांक्षा, इच्छा र मेरो शरीर मस्तिष्कभित्रका नियमहरूले मलाई अगाडि बढाउने केही नियमहरू छन्, यहाँ त्यो प्रक्रिया छ। अब मैले आफ्नो कोणबाट हेर्दाखेरि मभन्दा बाहिर दुनिया एउटा विशाल संसार छ, लाखौं करोडौं मान्छेहरू छन्, समाज छन्, सभ्यता छन्, संस्कृति छन्, मूल्य छन्, मान्यता छन्, सिद्धान्त छन्, विचार छन्। यो वस्तुगत दुनिया, बाहिरको दुनिया, यो विकास हुने नियमहरू छुट्टै हुन्छन् हैन। एउटा मानिसलाई निजी रूपमा अगाडि बढाउने नियमहरू हुन्छन्, अर्को मान्छेभन्दा बाहिरको दुनियाँलाई अगाडि बढाउने नियमहरू हुन्छन्, जसलाई वस्तुगत नियम भनिन्छ। त्यसभित्र मैले भने व्यक्ति पनि पर्यो, समाज पनि पर्यो, मूल्य मान्यता सिद्धान्त सबै परे। अब नेपालको अब यहाँ के हुन्छ भन्छ भने, जस्तो कुनै पनि ठुला उथलपुथल हुन्छन्, परिवर्तनहरू हुन्छन् हैन, जस्तै हामीले क्रान्ति भन्छौँ, आमूल परिवर्तन भन्छौँ, अथवा युगान्तकारी परिवर्तन भन्छौँ। यी परिवर्तनहरूमा बाहिरको जो वस्तुगत परिवेश हो नि, त्यो नै निर्णायक हुन्छ हैन। व्यक्तिभित्र विकास हुने जो प्रक्रिया हो त्यो निर्णायक हुँदैन, त्यो सहायक हुन्छ। किन भन्छ भने व्यक्तिभन्दा बाहिर धेरै विशाल संसार हुन्छ, ठुलो संसार हुन्छ, त्यो बलवान हुन्छ हैन। अब त्यो भन्दा अलग्गै धारामा मान्छे अगाडि बढ्न सक्दैन, अथवा चाहिँ विपरीत खालको ज्वार भाटा भन्छ नि हैन। जस्तो छाल आइरहेको हुन्छ, जस्तो नदीको छाल, समुद्रको छाल एकातिरबाट आइरहेछ, अनि त्यहीसँग टक्राउने गरी मान्छे चाहिँ अगाडि बढ्यो भने मान्छे ढल्छ, सिद्धिन्छ। किन ज्वार भाटासँग चाहिँ जुधेर जान सकिँदैन, ज्वार भाटासँग अनुकूल बनाएर जाने हो। छाल जताबाट आछ त्यही दिशातिर अनुकूल भएर त्यसको करेन्टलाई, धारलाई समातिकन चाहिँ मान्छे अगाडि बढ्यो भने मान्छे बाँच्छ र टेक्छ हैन। त्यो छालका विरुद्ध, ठुलो छालका विरुद्ध मान्छे टक्राउन खोज्यो भने मान्छे चाहिँ सिद्धिन्छ। अब यो जो वस्तुगत मैले भने नि, यो संसारमा र नेपालमा पनि यति विस्फोटक, यति जर्जर, यति जीर्ण भइसकेको छ कि यो राम्ररी हेर्दाखेरि जस्तो भुसभित्र सल्केको आगो भन्छौँ हामी, त्यो मुस्लो बाहिर देखा परेको हुँदैन, तर भुसभित्रभित्र चाहिँ सल्केर खरानी भइसकेको हुन्छ, त्यो गुम्सिएको हुन्छ, त्यो आगोको मुस्लो चाहिँ निस्केन पाइरहेको हुँदैन हैन। अनि कुनै एउटा निमित्त कारण गयो भने त्यो हर्र बाहिर आउँछ मुस्लो। जस्तो हावाको एउटा झोक्का लाग्दियो हैन, आगोको झिल्का फिलिङ्गाले त सल्किँदै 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 गएको हुन्छ, तर आगोको मुस्लो आउहुन्न हैन। किन त्यो मुस्लोलाई अगाडि ल्याउने निमित्त कारण त्योसँग त्यो जोडिएको हुँदैन। त्यसैले जस्तो हावाको झोक्का, अथवा हामी गाउँघरमा पनि देख्छौँ नि, मान्छेले फु गरेर फुक्छ हैन। जस्तो काठ दाउराहरू पुरै चाहिँ धुवाँले अथवा भित्र सबैतिर भेलेर जलाएर चाहिँ सबै सकिसकेका हुन्छ, तर आगोको मुस्लो निस्किरहन्न, हामी फुक्छौँ। फुक्यौँ भने त्यो हावाको झोक्का पाइसकेपछि त्यो हर्र आगोको मुस्लोमा आउँछ। दुनियाँ अहिले त्यो ठाउँमा छ, नेपाल पनि त्यही छ। मैले नेपालप्रति केन्द्रित गरेर मैले विश्वका दुई तीनटा घटना अहिले उठाउन खोजेको छु।
अमेरिकाका विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले अस्ति 13 सेप्टेम्बरका दिन अमेरिकाको जोन हपकिन्स युनिभर्सिटीमा एउटा भाषण दिए। भाषणमा संसारले कसैले कल्पना नगरी एउटा कुरा उनले बोले के भन्छ भने पुरानो विश्व व्यवस्था समाप्त भयो हैन। वर्ल्ड अर्डर जो अहिलेसम्म हामी देखिरहेका छौँ नि, जसलाई हाम्रो हो भनेर उनले मन पनि गरिरहेका छन्, पुरानो व्यवस्था इज ओभर भनेका छन्। पुरानो व्यवस्था चाहिँ अन्त्य भयो, सकियो। र उनले के पनि भन्छ भने त्यसमा शीत युद्ध सुरु भएपछि विकास हुन थालेको र सोभियत सङ्घको विघटनपछि यो परिषदले म्यान्डेट दिएको, आदेश दिएको व्यवस्थाको अन्त्य भयो, अथवा अमेरिकन नेतृत्वको युनिपोलर विश्व भन्छौँ हामीले, एक ध्रुवीय विश्व व्यवस्था, त्यो अमेरिकन नेतृत्वको समग्र कुरा गर्नु भने पश्चिमा वर्चस्वको, अब त्यसमा एउटा लिडरको कुरा गर्नु भने अमेरिकन नेतृत्वको विश्व व्यवस्था सकियो भनेर उनले अप्रत्यक्ष भाषामा विश्व व्यवस्था सकियो, अन्त्य भयो भने त उनले सिधै भने। तर त्यसको अर्को अर्थ के हो भन्छ भने अमेरिकाको नेतृत्व पराजित भयो, हाम्रो नेतृत्व सकियो, यो घोषणा ब्लिङ्कनले गरे हैन। त्यो दुनियाँको निम्ति अप्रत्याशित छ, जसले अमेरिकालाई बाहिर एउटा भ्रामक स्वरूपमा बुझेको थियो, अथवा अमेरिका साँच्चीकै अहिले पनि तन्नेरी चाहिँ बाघ हो, हिंसक बाघ हो, शक्तिशाली बाघ हो भन्ने जसले बुझेको थियो, त्यसको निम्ति यो सातो उडाउने चाहिँ वक्तव्य हो, भाषण हो हैन। उसको दिमागले सन्तुलनै मिलाउन नसक्ने खालको उ आफै घोषणा गर्दैछ हाम्रो नेतृत्वको अस्त भयो भन्ने घोषणा गर्दैछ। एउटा घटना म भन्छु। दोस्रो मैले उदाहरण दिन्छु अफ्रिकालाई। अफ्रिकामा यो सन् 2019 देखि लगातार सैन्य विद्रोह हुँदै आछन्। जस्तो गिनीमा भयो, मालीमा भयो, 2020 मा 22 मा बुर्किना फासोमा भयो, अस्ति केही महिना अगाडि नाइजरमा भयो, अनि गाबोनमा भयो, अब चाहिँ कङ्गोमा त्यही हालतमा जाँदैछ। र अब बाँकी अफ्रिकन जो देशहरू छन् उनीहरू चाहिँ अमेरिका र युरोपलाई चुनौती दिँदै ब्रिक्सको वरिपरि जम्मा भइरहेछन्। जस्तो दक्षिण अफ्रिका त पहिले थियो, अहिले मिस्र थपियो, मिस्र र इथियोपिया थपिए, दुईटा देश थपिए अहिले। अब सिङ्गो अफ्रिका चाहिँ तपाईको पश्चिमहरूका विरुद्धमा अर्को एउटा चाहिँ आर्थिक राजनीतिक गठबन्धन लिएर अग्रसर छ र बाँकी केही देशहरू जो अहिले पनि पश्चिमी सेनाको दमनबाट आक्रान्त छ र जहाँका प्राकृतिक स्रोतहरू पश्चिमाले लुटिरहेका छन्, ती देशहरूमा धमाधम सैन्य विद्रोह भइरहेको छ। र त्यो सैन्य विद्रोहको चाहिँ तपाईको कुरो एउटै छ। पश्चिमाहरूले जतिसुकै कु भन्नु नि फाल्तु कुराहरू उनका कुरा भए, त्यसको कुरो एउटै के छ, हाम्रो देशबाट सेना फिर्ता लग, नम्बर 1। दोस्रो, हाम्रो जो प्राकृतिक स्रोतलाई लुटिरहेछौ यो बन्द गर। सैन्य विद्रोह त्यति कारणले भएको छ। जस्तो नाइजर पनि त्यही हो हैन, गाबोन पनि त्यही हो, अघिका पनि त्यही हो। माने एउटा त मैले के देख्छु, जस्तो ल्याटिन अमेरिकामा मैले त्यही देख्छु हैन। जस्तो ल्याटिन अमेरिकाका 21 वटा देशहरू BRI मा सामेल भएका छन् 21 वटा देशहरू। अब त बढी पनि भयो, मध्य अमेरिकासँग जोड्दाखेरि त्यो सङ्ख्या बढ्दै गएको छ। र त्यसमा पनि 14-15 वटा देशहरूको चाहिँ सरकार अहिले पछिल्लो यो 5-6 वर्ष यता, धेरै लामो भएको छैन, 5-7 वर्ष यताको लगभग 14-15 वटा देशहरूमा आफूलाई वामपन्थी भन्ने, मध्य वामपन्थी भन्ने शक्तिहरूको विजय भएको छ। अथवा जसले त्यो वामपन्थ शब्द प्रयोग गर्दैनन्, उनीहरू कोही भ्रष्टाचार विरोधी अभियानमा संलग्न थिए, कोही कुनै विरोधी अभियानमा संलग्न थिए, तर सारमा सबै को थिए त भन्दाखेरि अमेरिकन सत्ता र उसको चाहिँ अपराध, उसले त्यो क्षेत्रमा जे गरिरहेछ नि त्यसको विरुद्धमा लड्दै आएका शक्ति हुन्। त्यसकारणले तिनी अमेरिका युरोप विरोधी शक्ति हुन्, विशेष गरेर अमेरिकन विरोधी शक्तिहरू हुन् हैन। अमेरिकालाई यहाँबाट निकाल्नुपर्छ भन्ने शक्ति हुन्। यो सिङ्गो मध्य अमेरिका र दक्षिण अमेरिकामा एउटा ठुलो लहरको रूपमा हामीले देख्दै आएका छौँ 5-7 वर्ष यता। यहाँ पनि धेरै भएको छैन। अफ्रिकामा चाहिँ तपाईँको त्यो दबेका, त्यो गरिबहरू, दबाइएका, पढ्न नदिएका, लुटिएका, कङ्गाल बनाएका मान्छेहरू शिर ठाडो गरेर आज चुनौती दिएका छन्, हाम्रो देशबाट निस्कन्छौँ कि होइन, यसको जवाब दिउँ हामी हैन। जस्तो नाइजरमा
त्यत्रो आक्रमण गर्नको निम्ति चाहिँ उकासी छिमेकीहरूलाई हैन केही उपाय लागेको छैन। मलाई लाग्छ न त्यहाँ एक आपसमा यिनको षड्यन्त्र लागेर कोही लड्नेवाला छ, न यिनी आफै लड्ने हालतमा छन् हैन। कोसिस त यिनले गर्ने नै भए। अब यसले के बनाउँछ भन्छ भने मैले चाहिँ जोड दिन खोजेको परिस्थितिभित्र सबै भत्किसक्यो भने, जग सबै चरमराइसक्यो भने त्यो ढल्नको निम्ति कति पनि समय लाग्दैन। जस्तै ब्लिङ्कीले भने वर्ल्ड अर्डर इज ओभर, पुरानो व्यवस्था सकियो भनेर घुमाउरो पाराले हाम्रो नेतृत्वको अन्त्य भयो भन्न भने हैन। किन त्यो भित्र त सबै परिस्थिति बनिसकेको थियो हैन, त्यो बाहिर रूपमा नदेखिएको हैन। जस्तो अमेरिकाभित्रको आन्तरिक द्वन्द्व ऊ ठेक्नै नसक्ने भइसक्यो। कुन बेला अमेरिकामा आपसमा सशस्त्र युद्ध हुन्छ उनी आफै भनिरहेका छन्, यो हुन्छ। अमेरिका टुक्रिन्छ आफै भनिरहेका छन् र मत सबरेक्सनहरूको ठुलो बहुमत त्यो पक्षमा देखिन्छ। जस्तो रिपब्लिकन र डेमोक्रेटको नाममा, अथवा चाहिँ एङ्ग्लो सेक्सन र के अरे हिस्पानिकको नाममा, ल्याटिनोहरूको नाममा, अथवा चाहिँ काला र गोराको नाममा, गोरा र एसियनको नाममा। त्यो मात्र हैन, बेरोजगारी वर्गका नाममा सबै कोणबाट अमेरिका यसरी द्वन्द्वमा फस्दै गइरहेछ नि। त्यसलाई ठेक्न सक्ने स्थिति नभएको मात्रै होइन कि अस्ति भर्खरै अमेरिकाबाट एउटा सर्वे सार्वजनिक भएको मैले पढेँ। त्यसले के भन्छ भने डेमोक्रेसी असफल भयो, नवउदारवाद असफल भयो, अमेरिका एउटा समाधान गर्नै नसक्ने अराजकतामा फसिसकेको छ। त्यसैले सन् 2030 सम्ममा अथवा आगामी 7 वर्षभित्र अमेरिकामा एउटा डिक्टेटरसिप, एउटा तानाशाही भनेको छ उसले, त्यो व्यवस्था उदाउन अपरिहार्य भइसक्यो। अमेरिका अब यो डेमोक्रेसी ठेक्दैन भनेर अस्ति भर्खरै एउटा रिपोर्ट सार्वजनिक भएको छ। माने अब एउटा आन्तरिक स्थिति। दोस्रो चाहिँ युक्रेन द्वन्द्वको नाम यिनीहरूको पतन हैन, जो चाहिँ संसारभरिबाट अलग थलग हुँदै कसैले नटेर्ने भए नि आज हैन। जस्तो अफ्रिकनले नटेर्ने भए, मध्यपूर्वका देशले नटेर्ने भए हैन। मैले यहाँहरूलाई पहिले भनेको छु, यो चाहिँ तेल चाहिँ उत्पादन बढाउने कि घटाउने विवादलाई लिएर तपाईको त्यही बाइडेनले गरेको फोनै चाहिँ साउदीको चाहिँ तपाईको युवराजले चाहिँ तपाईको प्रिन्सले उठाइदिएनन्, फोनै उठाइदिएनन् हैन। यस्ता घटनाहरू बढ्दै गयो दुनियाँमा र दुनियाँले पनि उनलाई नटेर्ने भयो। आर्थिक रूपले पनि उनी नथेक्ने भए। जस्तो युक्रेन द्वन्द्वपछि जो ऊर्जा सङ्कट आयो र व्यापारको चाहिँ तपाईको जो चेन, सप्लाई चेन भन्छन्, त्यो जो भत्ताभङ्ग भयो नि, त्यो भत्ताभङ्ग हुँदाखेरि एउटा ठुलो मन्दी सुरु भयो। जस्तो अमेरिकामा ब्याङ्कहरू टाट पल्टिन थाले, युरोपमा औद्योगिक झनै चाहिँ 40% उद्योग धन्दाहरू ठप्प भइरहेको रिपोर्टहरू आइरहेका छन्। अमेरिकामा त्यही हालत छ। अमेरिका त ऋण नभइसकेपछि चल्नै नसक्ने भयो, उसँग पैसै छैन। अब देश चलाउने हो र तलबहरू खुवाउने हो भने पनि ऋण हो, ऋण स्वीकृत गर्ने, बाहिरबाट ऋण लिने, काम चलाउने, उसँग बजेटै छैन। अब ऋणभन्दा बाहिर बजेटै छैन। अमेरिकाको त्यो हालत छ। त्यसकारणले अब उनीहरू आर्थिक सङ्कटमा पनि फसे, दुनियाँले नटेर्ने पनि भयो। युक्रेन द्वन्द्वपछि यिनको सामर्थ्य के हो भन्ने कुरो पनि छताछुल्ल भयो। यिनीमा कति हिम्मत छ, कति आँट छ, कति शक्ति छ, यिनीसँगको सैन्य टेक्नोलोजी कति हाई छ, माथि छ, सबै छताछुल्ल भयो। अनि चाहिँ ठेक्नै नसक्ने भइसकेपछि के भयो, ब्लिङ्केनले घोषणा गर्नु पर्यो, पुरानो व्यवस्था सकियो, घोषणा गर्नु पर्यो हैन। अब भन्नै पर्ने अवस्था आयो, भित्र सबै सिद्धियो। माने भित्र सबै चिज सिद्धिसकेपछि विस्फोट हुन कति पनि बेर लाग्दैन। त्यो अस्वाभाविक रूपमा देखा पर्छ, नम्बर 1। अनि चाहिँ अरू देशको हालत पनि त्यही छ। जस्तो युरोपियनको हालत पनि त्यही छ हैन। त्योभन्दा बदल त छैन। हुँदा त के भयो भन्छ भने अहिले युक्रेन द्वन्द्वपछि जर्मनीलाई उछिनेर रुस चाहिँ ठुलो आर्थिक शक्ति बन्यो, जर्मनीलाई उछिन्यो। अचम्मको घटना हैन। 5औं ठुलो अर्थतन्त्रको रूपमा रुस चाहिँ तपाईको उदायो। अब यसले के देखाउँछ, एउटा युद्धमा चाहिँ लडिरहेको देश यत्रो खर्च भइरहेछ, उसको अर्थतन्त्र माथि उठिरहेछ हैन। पीपीपीको आधारमा भनेको छ, जीडीपीलाई जो पीपीपीको कोणबाट हेर्छ त्यो आधारमा उसको अर्थतन्त्र जर्मनीको भन्दा माथि गयो। अब जर्मनी जो युरोपको सबैभन्दा ठुलो अर्थतन्त्र हो भन्ने प्रचार गरिन्थ्यो, त्यसको चाहिँ 40% औद्योगिक संरचना चाहिँ तपाईको बन्द भइसकेको छ। मुद्रास्फीति र महँगी त्यतिकै रफ्तारमा छ हैन। अब यसले गर्दाखेरि के देखाउँछ, अब विद्रोह, मैले भने नि विद्रोहकै त्यहाँ भित्रको परिस्थिति, मैले त्यो वस्तुगत भने हामीभन्दा बाहिरको संसार
कसरी विकास भइरहेछ मैले त्यो देखाउन खोजेँ हुँ नेपाललाई जोड्नको निम्ति। जस्तो जर्मनीमा ठुलो विद्रोहको प्रयास भयो, हेनरी पञ्चमका वंशजहरूको नेतृत्वमा यो नवउदारवाद र डेमोक्रेसीको नाममा जो पाखण्ड आयो यसले जर्मनी सिद्ध्याइदियो। मौलिकता सिद्ध्यायो, अर्थतन्त्र सिद्ध्यायो, होइन समाज सिद्ध्यायो, चरित्र सिद्ध्यायो, नैतिकता सिद्ध्यायो। त्यसकारणले जर्मनीलाई अब ठाउँमा ल्याउने हो भने यसलाई समाप्त नपारिकन हुँदैन, यो नवउदारवाद नसिद्ध्याइकन हुँदैन। अनि झन्डै चाहिँ त्यो विद्रोहभन्दा थोरै अगाडि सूचना पाएर जर्मनीले कन्ट्रोल त गर्यो, अहिले कन्ट्रोल त गर्यो, धेरै मान्छे थुनेको 100, 150, 200 मान्छेहरू। तर त्यसको अस्तिको रिपोर्टले के भन्या छ भन्छ भने मैले पढेँ त्यो रिपोर्टले, मैले यहाँहरूलाई योभन्दा अगाडि भिडियो बनाइसकेको छु। त्यो रिपोर्टले के भन्छ भने सन् 2022 र त्योभन्दा अगाडि जर्मनीमा फार राइटहरू अथवा दक्षिणपन्थी, उग्र दक्षिणपन्थीहरू, उनको भाषा है दक्षिणपन्थीहरू, मेरो भाषामा परम्परावादीहरू अथवा आफ्नो मौलिकता मूल्य मान्यताका कुरा गर्नेहरू हुन्, उनले त्यसलाई घोर दक्षिणपन्थी भन्छन्। दक्षिणपन्थीहरूको बढ्ने रफ्तार 2023 को 6 महिनामा 3 गुणाले बढेको छ। यो जर्मनीको रिपोर्ट हो होइन। 20, 21, 22 मा होइन परम्परावादीहरू अथवा उनको भाषाका फार राइटहरूको विकासको जुन रफ्तार थियो नि त्यो 2023 को जनवरीदेखि 6 महिनाको बिचमा 3 गुणाले बढेको छ। यो हो जर्मनीको हालत होइन। अमेरिका मात्र होइन, फ्रान्समा त्यस्तै छ। फ्रान्सको रिपोर्ट के छ भन्छ भने के अरे यो गएको 22 को तपाईको अप्रिल पछिको 3 महिना फ्रान्समा 28 लाख मान्छेहरू सडकमा आए। 28 लाख होइन। तपाईँ हामीले समाचार सुरु त्यत्रो हिंसा भयो, फ्रान्स व्यापी आगलागी भयो, इतिहासमा कहिले नभएको आगजनी भयो, तोडफोड भयो, लुटपाट भयो। त्यो अहिले चाहिँ मत्थर छ तर अन्त्य भएको छैन, त्यो समाधान भएको छैन। त्यो कुनै पनि आगोको मुस्लो भएर निस्किने तयारीमा छ होइन। त्यो मौका खोजेर त्यो बसिरहेको छ। अब अमेरिकामा पनि त्यही हालत छ। मैले भने कन्जर्भेटिभहरू तपाईँको 38%ले पहिलेको तुलनामा यो सालमा 23 मा 38%ले बढेका छन् भनेर अमेरिकाको रिपोर्ट आइरहेछ। अमेरिकनको रिपोर्ट यसले के देखाउँछ भन्छ भने वस्तुगत जो विकासको प्रक्रिया हो नि, जो आन्तरिक, जो हामीले देख्दैनौँ बाहिर, त्यो यिनको विरुद्धमा यति भयानक भइसकेको छ कि कुनै पनि बेला त्यो आगोको मुस्लो भएर निस्किनेवाला छ सिङ्गो पश्चिमी जगतमा। अब हामीले हेर्ने नेपाललाई, मैले खालि नेपाललाई जोड्नको निम्ति मात्रै यति कुरा उठाएको हो। नेपाललाई पनि के बुझ्नु पर्यो हामीले भन्छ भने जो देश विरोधी जत्था अहिले सत्तामा छ, जो विदेशी इन्डो पश्चिमाहरूको मिसनमा, जसले 47 सालदेखि देशका विरुद्ध र यो देशको नागरिकका विरुद्ध अनवरत र श्रृङ्खलाबद्ध रूपमा जघन्य अपराध गर्दै आयो, देशभक्तहरू मार्दै आयो, चाहे मदन भण्डारी, चाहे चाहिँ राजा वीरेन्द्रको परिवार, चाहे 17,000 युद्धको नाममा, वा मिर्जा जमिम शाह, फैजान अहमद होइन। कतै विदेशी प्रयोग छ, कतै यहीँको मान्छे प्रयोग छ, जो जघन्य अपराध गर्दै आए र अर्थतन्त्र बेचेर जो देशलाई कंगाल बनाएर देशमा मान्छे टेक्नै नसक्ने वातावरण बनाए र सत्तामा बसेर लुटका श्रृङ्खलाहरू, मैले भन्छु 100औं श्रृङ्खला कति छन्। लाउडा धमिजादेखि 48 सालदेखि सुरु भयो, आज होइन। लाउडा धमिजादेखि लिएर भुटानी सुन्ड चाहिँ तपाईँको अहिले के अरे बालवाटारसम्मका जति सुनिरहेका छौँ हामीले हो, यो सबै अपराधहरूबाट यसको जग यसरी मक्किसक्यो नि। यो व्यवस्था प्रणाली, यिनी दल, यो कथित डेमोक्रेसी, कथित लोकतन्त्र, कथित विकासको चाहिँ तपाईँको प्रणाली, यसको जग यसरी मक्किसक्यो, यसरी हल्लिसक्यो, यसरी चर्किसक्यो कि अब यो स्थिर हुने सम्भावना छैन। यो विकासको वस्तुगत प्रक्रिया हो जो हामी देख्दैनौँ आँखाले होइन। यो कसरी, त्यसकारणले वस्तुगत रूपमा हेर्नु हो भने यिनको सबै भत्किसकेको छ होइन। मैले अघि नै भने जसरी सबै चाहिँ जग भत्किँदै गएर अब त्यो बाहिरको रूप जो भवन हुन्छ नि, त्यो नै गर्लाम गुर्लम हुने खतरा आएपछि ब्लिङ्केल बोल्नु पर्यो, पुरानो व्यवस्था सकियो। किन सङ्कटले उनलाई गाँज्यो। अब अरूमाथि सङ्कट थोप्रै यत्रो वर्ष संसारभरि हमला गरे, लुटे, सङ्कट सिर्जना गरे, कयौँ देश टुक्र्याए, मारे। अनि एउटा समय जस्तो युक्रेन करिलेकीहरू सङ्कट त समस्या त उनीभित्र पनि बढिरहेको थियो, अन्तर्विरोध थियो, तर त्यो कुनै निमित्त कारण नपाएर एक्सपोज हुन, बाहिर प्रकट हुन पाइरहेको थिएन। प्रकट गरिदियो युक्रेन द्वन्द्वले
रुसले हानिदिएपछि छताछुल्ल यिनका सीमा, यिनका क्षमता, यिनका सामर्थ्य छताछुल्ल भए र अब यो सबै जग भत्किसकेको अवस्थामा यो बाहिरको जो आवरण छ नि यो पनि अब डामाडोल चकनाचुर हुन्छ भन्ने डरले ब्लिङ्केनले मुख खोल्न बाध्य हुनु पर्यो। किन अरूलाई विश्वभरि थोपरेको सङ्कटले अब उसको घाँटी समात्यो, यिनकै घाँटी समात्यो। किन जब मान्छे कमजोर हुन्छ नि अनि तपाईलाई तपाईभित्रका समस्याले घेर्न सुरु गर्छ। अब त्यो चाहिँ सङ्कट कमजोर नहुँदासम्म त तपाईँ अर्कामाथि समस्या थोपर्नुहुन्छ अनि उही समस्यामा फसेर ठेक्न नसक्ने भयो भने अरूमाथि थोपरेको समस्याले आफ्नै घाँटी पकड्छ। अहिले यो दलालहरूको त्यही देखिरहेको छौँ। यिनले देश विरुद्ध अपराध थोपरे, यहाँको मान्छे विरुद्ध अपराध थोपरे, सभ्यता र संस्कृति विरुद्ध अपराध थोपरे, विदेशीको मिसनमा जघन्य अपराध गरे। तर अब परिस्थिति चाहिँ बिग्रिँदै आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक रूपमा यस्तो भयो देश कि यिनको जगै भत्कियो, जगै खलबलियो र खलबलिसकेपछि अब यिनले अरूमाथि जो समस्या थोपरे नि त्यो समस्या यिनतिर फर्क्यो, यिनको घाँटी समात्यो। अहिले यिनको चिल्ली बिल्लीको कारण त्यही हो। अब मैले भन्न खोजेको वस्तुगत रूपमा यिनको अन्त्य भइसकेको छ। जसरी अमेरिकाको भइसकेको थियो, घोषणा मात्रै आज भयो, घोषणा मात्रै ब्लिङ्केनबाट भयो हैन, यिनको अन्त्य भइसकेको छ। हामीले यति सबै नेपालीले अति गम्भीरतापूर्वक एउटै चिजमा ध्यान देऊ, यिनको अन्त्य भइसकेको छ। त्यो भनेको यिनको टेक्ने जग चर्केर छिन्न भिन्न भइसकेको छ। आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, नैतिक, मनोवैज्ञानिक, आर्थिक कतै पनि यिनले टेक्ने ठाउँ छैन अथवा यिनलाई जोगाउने कुनै पनि जग छैन। अब हामीले गर्ने एउटै काम हो। यति बेला हामीले अमेरिकाबाट सिकौँ, ब्लिङ्केनबाट सिक्ने हामीले कुरा के हो भन्छ भने हामीले आत्मबल उठाएर, आत्मविश्वास बढाएर, शिर उँचो पारेर, मैले अघि नै भने भुजभित्र सल्किसकेको आगोलाई बाहिरबाट फुक्दिएपछि जसरी आगोको ज्वाला निस्कन्छ, हामीले यिनीहरूमाथि 2-4 धक्का हान्न मात्रै बाँकी छ। यसको निम्ति हामी सबै तयार हौँ। भित्र यिनको केही पनि छैन, भित्र यिनको केही पनि छैन, यिनी सम्हालिन पनि सक्दैनन्। यिनलाई हान्नुपर्ने आवश्यकता मात्रै बाँकी छ। त्यसैले देशको निम्ति यो लडाइँमा सबै नेपालीहरू यो अपराधी जत्था, यो विदेशीहरूको भगौडा शक्तिलाई कसरी मेटाउने, यो धरतीबाट मेटाउने, यसको निम्ति सङ्गठित हुने, त्यो सङ्गठित पनि के गर्नु, यिनलाई हान्ने हिसाबले सङ्गठित हुने हैन, यिनमाथि प्रहार गर्ने हिसाबले सङ्गठित हुने दिशामा हामी कसरी जाने, हामी एक सूत्री रूपमा त्यो सोचतिर अगाडि बढौँ। अब समय आइसकेको छ। यिनीहरू ठेक्दैनन्। मैले भने यिनलाई पाल्ने यिनको चाहिँ मानस पिता हो कि यिनलाई जन्म दिने पिता हो, त्यो अमेरिकाले त ठेकेन हैन। घुँडा टेकेर चाहिँ समर्पण गरेर म चाहिँ सिद्धिए भन्नु परिरहेको छु ओपनली, खुला रूपमा हैन। त्यो इन्डियनले टेकेन, आज आफै चक्रव्यूहमा फसिरहेछ, नराम्रो चक्रव्यूहमा छ। भोलि इन्डियाको पनि यही तस्बिर देखिन्छ, यही तस्बिर हामीले विभत्स तस्बिर हेर्नेवाला छौँ। इन्डिया त्यसरी गाँजिँदै गएको छ, यिनी कहाँ पनि त्यही हो। त्यस कारणले आत्मविश्वास गरौँ। पहिले हामी गर्न सक्छौँ, आफूमाथि विश्वास गरौँ। हामी जो लक्ष्य भन्छौँ, जो देश भन्छौँ, त्यो मान्यतामाथि विश्वास गरौँ। एउटा हाम्रो लक्ष्यमाथि विश्वास गरौँ। दोस्रो हामी आफूमाथि चाहिँ आत्मविश्वास जगाउँ आफूमाथि, र हामी चाहिँ मनोबल उठाउँ। गर्न सके निर्णायक रूपमा चाहिँ सफल हुने समय आयो र यिनमाथि अब चाहिँ जाइ लाग्नुपर्छ र एउटा प्रतिरोध आन्दोलनको तयारीमा हामी जानुपर्छ। हामी दायाँ बायाँ भन्दा तर यिनको जगै समाप्त पार्ने हिसाबले हैन, हामी जोगिने मात्रै। मैले बारम्बार भन्छु नि, साम्राज्यवादीहरूले अर्को एउटा बुख्या चताएर पारेर हुन्छ हैन, जसलाई कसैलाई सेलिब्रिटी, कसैलाई के, कहिले कसैलाई के, कहिले चाहिँ उसले उही CNN हिरो बना जस्तो हैन। यहाँका के मान्छेलाई CNN हिरो, कसैलाई चाहिँ विश्वका उत्कृष्ट नेतृत्वमा पर्ने भन्छ हैन। उसले त भोलि चाहिँ हाम्रा विरुद्ध केही हुन्छ कि भनेर अब त्यो हुन नदिन, त्यो ब्लक गर्नको निम्ति यस्ता बुख्या चाड त ल्याइरहेको छ हैन। कहिले चाहिँ के अरे चाहिँ अरबपतिहरूमध्ये एक त्यो प्रभाव पार्नुको थियो, उनले गराइरहेको छन्, नभए पनि त्यो नक्कली आँकडा ल्याएर गराइरहेको छ हैन। कहिले चाहिँ भ्रष्टाचार विरुद्ध लड्ने संसारका सबभन्दा ठुला 10 पात्र यसरी उठाउँछ। कसैलाई म्यागेसेसे पुरस्कार दिन्छ, कसैलाई नोबेल पुरस्कार दिन्छ, कसैलाई चाहिँ एकदम शक्तिशाली पावरफुल लिडरको नाममा चाहिँ उनका पत्रिकाले घोषणा गर्छन्। यस्ता धेरै सञ्जाल छन्, प्रोपगेन्डा वारका उनका धेरै मेकानिजम छन्। त्यस कारणले यिनी सबैलाई तोड्नको निम्ति हामीले बुझ्ने एउटै कुरा हो, हामीले एउटै मिसन हैन। यिनी सबै यिनी बुख्याचका नक्कली कुरा हुन्छन्
हैन। यिनी मूलभूत कुरामा जाँदैनन्। हामी एउटै सूत्र हो, यो व्यवस्थाको जरैदेखि अन्त्य, यसको सिद्धान्तको अन्त्य, यसले बोकेको विचारको अन्त्य, यसले लादेका मूल्य मान्यताको अन्त्य, यसले लादेको प्रणालीको व्यवस्था प्रणालीको अन्त्य र यसले हामीलाई विकृत र कुरूप बनाउन जो हाम्रो जीवन पद्धति नष्ट गर्यो, यिनीहरूले जो गरे, यो सबैको अन्त्यको निम्ति यिनीमाथि जाई लाग्न जरुरी छ। नेपाल त्यो बिन्दुमा गइसकेको छ। हामी कमजोर छैनौँ। मैले अघि नै भने बलवान बाहिरको वस्तुगत परिस्थिति हुन्छ, मेरो मनको कुरा हुँदैन हैन। मेरो मनको कुरा त त्यसको एउटा सानो भाग मात्र हो। वस्तुगत परिस्थिति निर्णायक हुन्छ, बलवान हुन्छ। त्यो यिनका विरुद्धमा गइसकेको छ। हामी आँट मात्रै गरौँ, त्यो परिस्थितिलाई जोडिने कोसिस हामी गरौँ। नेपालले छिट्टै निकास पाउँछ भन्ने कुरामा म विश्वस्त छु। कमसेकम हामीले ब्लिङ्केनको अभिव्यक्तिबाट हामीले बुझौँ हैन। अब घटनाक्रमलाई कसरी बुझ्ने, कसरी हेर्ने भन्ने कुरालाई ब्लिङ्केनको अभिव्यक्तिबाट बुझौँ हैन। बाहिर अमेरिका के देखिन्छ त्यो आधारबाट, उनले कसरी पोस्टरमा देखाउँछन् त्यो आधार, बाहिरबाट हेर्दा त्यो अमेरिका संसारमा सबभन्दा ठुलो धनी देश रे, अब सबभन्दा ठुलो प्रजातन्त्र, यस्ता वहियात खालका धेरै कुराहरू छन्। जबकि अमेरिकाको अस्ति भर्खरै 3 दिन अगाडिको एउटा रिपोर्ट मैले हेरेँ, अमेरिकाको एउटा संस्थाले गरेको रिपोर्टमा सन् 2014, अब 2024 जो आउँदैछ नि, अब यो 24 मा अमेरिकाको निम्ति सबभन्दा ठुलो खतरा आन्तरिक आतंकवाद भनेको छ। अमेरिकामा जस्तो भित्र नि कसैलाई स्कुलमा, कसैलाई बाटोघाटोमा, कसैलाई मेला पत्र जात्रामा धमाधम बौला जस्तो बन्दुक पड्काउने मान्छे मार्ने जो प्रक्रिया छ नि, यसलाई उनले इन्टरनल टेरोरिज्म भनेका छन् हैन। यो आतंकवाद अमेरिकामा 10औं गुणा बढ्नेवाला छ 2024 मा भनेर रिपोर्ट आएको छ। किन हुन्छ भने त्यहाँको मान्छे बौलाइसकेको छ। यो यिनको तन्त्र मन्त्र जो चाहिँ अपराध तन्त्र हो नि, यसले मान्छेले पागल बनाइसकेको छ। मान्छेले त्यसै गोली हानिरहेको छैन होइन, मानसिक रूपमा ऊ चाहिँ सिद्धिसकेको छ। त्यसकारणले अब तिनले जो यहाँ लादे नि अपराधी प्रयोग गरेर हैन, यसले पनि सबैलाई सिद्ध्याएको छ। अब यिनीहरू पनि सिद्धिसकेका छन्। हामी एकजुट भएर यो यिनीसँगलाई झट्का दिने एउटा मिसनमा कसरी गाने, हामी त्यो सिकौँ र यो अमेरिकाबाट राम्रोसँग बुझौँ, यसको सन्देश बुझौँ। हामीले कसरी बेच्ने, देशलाई कसरी बुझ्ने, त्यो ब्लिङ्केनको अभिव्यक्ति हाम्रो निम्ति ठुलो शिक्षा हो र त्यसै शिक्षा विश्वका अन्त ठाउँबाट पनि आइरहेछन्, धेरै ठाउँबाट। मैले यही अनुरोध गर्न चाहन्छु।